ईश्वरीय शक्तिलाई नमन। स्वामी वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैलाई नमस्कार। वेदाद्री महर्षि भन्नुहुन्छ भनेर यो साप्ताहिक सत्संग चलिरहेको छ। आजको विषय शरीर साधन हो भन्ने विषय हो र यसमा स्वामी वेदाद्री महर्षिले प्रस्तुत गर्नुभएको केही विचारहरू हामी आज चर्चा गर्नेछौँ। हामी यो चर्चा गर्ने क्रममा अन्त्यतिर पुग्दासम्म यो स्वामीजीको मेसेज हामी प्राप्त गर्न सकौँला। उहाँले जसरी यो शीर्षकलाई प्रस्तुत गर्नुभएको छ त्यस्तैतिर बगौँ र अन्त्यमा हामी कन्क्लुड गर्न प्रयास गरौँ। स्वामीजी भन्नुहुन्छ, हामी सबै समाजसँग सम्बन्धित छौँ, हामी सबै समाजका हौँ। हामी एक्लै एक्लै त अवश्य हामीले हाम्रो सबैको यात्रा सुरु गर्नुपर्छ, तर यो एक्लै मानव जीवन यति असहाय छ सानैदेखि कि यसलाई समाजको सहयोग हरेक स्टेपमा पाइला पाइलामा चाहिँदो रहेछ। तर स्वामीजी भन्नुहुन्छ, हामी समाजको हौँ, हामी यो मानव समाजको एउटा अङ्ग हो। त्यसैले हाम्रो शरीर पनि यो समाजको एउटा सम्पत्ति हो। हामी हरेकको शरीर समाजको सम्पत्ति हो र त्यसैले यसलाई बिगार्ने अधिकार हाम्रो छैन। शरीरलाई दुरुपयोग गर्ने अधिकार हामीलाई छैन। शरीरलाई हाम्रो मनमा जे लाग्छ त्यसै किसिमले चलाउने अधिकार पनि छैन। यो समाजको सम्पत्ति हो। तर समाजले निर्धारित गरेको केही मूल्य मान्यता होला, केही नियमहरू होला, त्यसलाई मानेर हामी अगाडि बढ्नुपर्छ। त्यो भन्ने क्रममा केही समाजहरू अझै पनि यस्ता छन् जहाँ आपराधिक क्रियाकलाप, जहाँ अरू समस्याहरू, विचलनहरू, सामाजिक विचलनहरू छन्, त्यसलाई यहाँ भन्न खोजिएको होइन। तर ओभरअल एउटा हायर समाज, मानव समाज अथवा त्यो सभ्यतालाई जुन उत्कृष्ट नमुनाको रूपमा हामी लिन्छौँ, त्यो समाजले अंगीकार गरेका नियम कानुन र त्यस अनुसार चल्नुपर्ने जुन एउटा हाम्रो बुझाइ छ, त्यो अनुसार हामी त्यो समाजको सम्पत्ति हौँ र त्यसलाई दुरुपयोग गर्ने, यो शरीरलाई दुरुपयोग गर्ने, यो समाजको सम्पत्तिलाई जुनसुकै हिसाबमा चलाउने त्यो हाम्रो अधिकार छैन। हाम्रो समाजप्रतिको कर्तव्य के हो भन्दा अंग्रेजीमा यसलाई ड्युटी भनेको ड्युजलाई पे गर्ने। हामीले केही ऋणभार बोकेका छौँ समाजको। त्यही अघि मैले भने जस्तै हामी जन्मिने बित्तिकै सबैभन्दा असहाय प्राणी जस्तो हामी जन्मिन्छौँ। कसैले पक्कै हाम्रो रेखदेख गर्नुपर्छ, जेनरली हाम्रो मातापिता र इमिडिएट फ्यामिली मेम्बर्सहरू। त्यो पनि त्यस्तो सौभाग्य नपाउने व्यक्तिहरूको लागि अरू कोही व्यक्तिहरू हुनु होला। भनेपछि कसै न कसैले हामीलाई हुर्काउँदै बढाउँदै पढाउँदै उचित शिक्षा दिँदै देशले, समाजले, यहाँको गभर्मेन्टले, विश्वले नै यो हामीलाई दिइराखेको छ। भनेपछि हाम्रो इमिडिएट समाजले हाम्रो थुप्रो चिज हेरिराखेको हुन्छ। उनीहरूले दिएको गरे बापत, उनीहरूले हामीलाई केही दिए बापत हामीले जस्ताको तस्तै ऋणको रूपमा हामीले उस्तै गरी कर्तव्य फर्काउँछौँ। जुन असहाय व्यक्तिलाई उनीहरूले निस्वार्थ रूपमा हामीलाई त्यति बेला हुर्काएका थिए अथवा अनुस्वार्थैले हुर्काए पनि त्यो नहुर्काइदिएको भए हामी आजको समयमा आउँदैन थियौँ। यदि त्यो जस्तोसुकै रूपमा हामी त्यसलाई ल्याउँ, तर हामीहरू केही ऋण छ समाजप्रति चुकाउनु पर्ने र त्यो हामीले चुकाउनु पर्छ। त्यसलाई हामी कर्तव्य भनेर भन्छौँ। त्यही भएर त्यो कर्तव्य हामीले पुरा गर्नुपर्छ। त्यो समय, हाम्रो जस्तो समय काल छ, हामी जुन यो शरीरको उमेरमा छौँ, हाम्रो देश जुन जस्तो खालको सामाजिक अवस्थामा छ, हामी जुन ठाउँमा छौँ, परिस्थितिमा छौँ, त्यसको आधारमा हाम्रो शारीरिक र मानसिक क्षमतालाई
यो सोसाइटीको समाजको चाहिँ राम्रो हित हुने गरी हामीले खर्च गर्नुपर्छ, हामीले डेडिकेट गर्नुपर्छ, त्यसलाई समर्पित गर्नुपर्छ, त्यो हाम्रो कर्तव्य। र यति भन्ने बित्तिकै यो सबै चिज हाम्रो शरीर सही अवस्थामा रहेन भने त्यो पुरा हुन सक्दैन। हामी कमजोर शरीर र कमजोर सँगसँगै कमजोर मानसिकताले हामी समाजलाई केही पनि योगदान गर्न सक्दैनौँ। आफैलाई त कसरी सम्हाल्ने भन्ने चिज हुन्छ भनेपछि हामीले त्यो ऋण कहिले चुक्ता गर्न सकौँला। त्यही भएर शरीर साधन हो भन्ने क्रममा स्वामीजीले पहिलो चिज देखाउनु भएको छ। पहिलो कुरा के गर्नुहुन्छ, समाजप्रतिको हाम्रो जुन बेसिक कर्तव्य छ, ऋण चुक्ता गर्ने हिसाबमा पनि हाम्रो पहिलो कर्तव्य हुन जान्छ यो शरीरको रेखदेख गर्नु, शरीरलाई सही किसिमले सुरक्षित राख्नु, यसलाई हेरचाह गर्नु त्यो कर्तव्य हो। र त्यो हेरचाह गरिएको सुदृढ शारीरिक र मानसिक अवस्थाले मात्रै हामी समाजलाई केही चिज पे ब्याक गर्न सक्छौँ, केही चिज फिर्ता गर्न सक्छौँ। र यो भन्ने क्रममा खराब भयो भने के हुन्छ त, शरीर साधन हो भनेर हामी भनिरहेका छौँ। यो साधन भनेको कुनै एउटा निश्चित प्रयोजनको लागि, अघि भने जस्तै पहिलो प्रयोजन समाजको आवश्यकता पुरा गर्नको लागि हाम्रो केही योगदान हुनुपर्छ, ऋण चुक्ता गर्ने रूपमा भए पनि हुनुपर्छ। हामीलाई थाहा छ कि हामीले अघिल्लो केही चर्चाहरू सत्सङ्गमा कुरा गऱ्यौँ कि हामी बेसिकली 4 किसिमका कार्यहरू गर्दा रहेछौँ। 4 किसिमका कार्य हाम्रो जुन दैनिक हाम्रो आफ्नै जीवनचर्या, खान लाउन, आफ्नो केही चिज जुटाउनको लागि, कम्फर्ट जुटाउनको लागि, हामी रहन सहनलाई अझै कम्फर्टेबल बनाउनको लागि केही कार्यहरू गर्छौँ। कोही केही काममा जबमा जानुहुन्छ, कोही अरू काम गर्नुहुन्छ, कोही खेती किसानी गर्नुहुन्छ, जे पनि गरौँ त्यो आफ्नो इमिडिएट हातमुख जोड्न र केही कम्फर्टेबल रूपमा बाँच्नलाई र आफ्नो परिवारको इमिडिएट फ्यामिलीको राम्रोको लागि भनौँ, कम्फर्टेबल लिभिङको लागि हामी केही गर्छौँ। त्यो कार्यहरू ती सामान्य कार्य हो। दोस्रो लेभलको भनेको त्यही कर्तव्य जुन अघि भर्खर कुरा गरेँ, हामीले ऋणको रूपमा हामीले चुक्ता गर्नु। तेस्रो केही विशिष्ट कर्महरू हुन्छन्। विशिष्ट कर्म कुनै विचारको लागि अथवा कुनै ठुलो कारणको लागि, देशमा ठुलो परिवर्तनको लागि अथवा भनौँ अहिंसाको लागि भनेर कति मान्छे लाग्छन्, कति मान्छे कुनै मुभमेन्ट बोकेर हिँडिरहेको हुन्छन्। त्यस्तो विशिष्ट कार्यहरूको लागि एउटा निस्वार्थ रूपमा आफ्नो जीवन नै दाउमा लगाएर मान्छेहरूले काम गर्छन्, त्यो एउटा विशिष्ट प्रयोजन हुन्छ। र चौथो भनेको एउटा निस्वार्थ सेवा। यो कोही रियलाइज व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले गर्ने एउटा निस्वार्थ सेवा, त्यो विशिष्ट भन्दा पनि अझै आफ्नो कम्प्लिटली इगोलाई हटाइसकेको व्यक्तिहरूले त्यस्तो कार्य गर्नु भनेपछि 4 प्रकारका कार्यमा यो पहिलो 3 प्रकारको कार्य गर्नको लागि, केही दिनको लागि, आफ्नो कार्य गर्नको लागि, समाजको लागि गर्नको लागि, अथवा कुनै विशिष्ट ठुलो प्रयोजनको लागि, आगामी शताब्दीकै लागि या ठुलो भनौँ न एउटा जेनेरेसनको लागि केही फाइदा हुने चिज गर्नको लागि त शरीर अवश्य चाहियो। त्यो पहिलो कज हो, त्यो पहिलो प्रयोजन। र त्यसैले हाम्रो शरीर त्यो साधनलाई हामीले केही नराम्रो रूपमा राख्यौँ भने, अर्थात् यसलाई अस्वस्थ राख्यौँ र त्यसलाई रोगी बनायो विभिन्न कारणले त्यसको दुरुपयोग गरेर भने त्यसको के घाटा हुन्छ भन्दा 2 गुणा घाटा हुन्छ। हामीले एउटा व्यक्तिले आफ्नो शरीर सही किसिमले राख्न सकेन, मेन्टेन गर्न सकेन भने 2टा घाटा हुन्छ। के भन्दा हामीले जुन सामान्य भए पनि कार्य गरिराखेका थियौँ त्यो कार्यबाट समाजलाई हुने लाभ, आफूलाई हुने लाभ, आफ्नो परिवारलाई हुने लाभ त्यो समाजले गुमाउँछ। दोस्रो, आफू रोगी भएपछि, आफूले शरीरलाई मेन्टेन गर्न नसकेपछि त्यो आफूले आफू मात्रै भए पनि जुन बाँचिरहेको थियो त्यो पनि समाजको अर्को व्यक्तिले अथवा समाजले ठुलो रिसोर्सेस खर्च गरेर उसलाई पनि हेरचाह गर्नुपर्ने हुन्छ।
त्यही भएर यो 2 गुणा अझ यो हामीले हेर्दा 2 गुणा छ, तर त्यो यदि परिवारमा 4 जना 5 जना मान्छे छन् र त्यो व्यक्ति एउटै मान्छे थियो जसले चाहिँ यो परिवारलाई हेरिराखेको थियो भने त्यो त 5 गुणा 6 गुणा हुन जान्छ। र यस्तै 10-15 जना भयो भने त समाजमा 100 जनाले गरेको जुन उपलब्धि छ त्यो 5 जना मान्छेको गैर जिम्मेवारीपूर्ण शरीरप्रति गरेको गैर जिम्मेवारीपनले त्यो 100 जनाले गरेको ठुलो कार्यलाई पनि हानि पुर्याउन सक्छ। त्यही भएर जहिले पनि आध्यात्मिक चिन्तन हुँदाखेरि हामी यिनीहरू समाजबाट भागिरहेका छन् या समाजको लागि खासै केही गर्दैनन् या व्यर्थको गफ गरिरहेछन् भनेर मान्छेले भने पनि उनीहरू जहिले पनि प्रायोरिटी व्यक्तिमा दिइरहेका हुन्छन्, किनभने समाज भनेको त शब्द हो, देश भनेको त शब्द हो, तर ती सबै शब्दहरू केमा आधारित छन् भने त्यो सबै समाज भनेको एउटा एउटा व्यक्ति मिलेर बन्छ। त्यही भएर एउटा व्यक्तिलाई हामीले ध्यान दियौँ भनेदेखि पुरै समाजलाई ध्यान दिएको बराबर हुन्छ। त्यही भएर के सत्सङ्गमा केही मान्छेहरू यो त आफ्नै काम मात्रै गर्छ, आफ्नै कुरा मात्रै सोध्छ भनेर भन्छ भने त्यो गलत भनिरहेका छौँ। किनभने त्यही एउटा एउटा व्यक्ति सुध्रिँदाखेरि समाज सुध्रिन्छ, देश सुध्रिन्छ र जो हामी चाहिँ केही चिज योगदान दिन अगाडि बढिरहेका छौँ भन्ने व्यक्तिहरू शरीरलाई हेलचेक्राइ गरिरहेका छौँ भने त्यो अल्टिमेटली आफूले भनौँ 10औं वर्ष लगाएर केही उपलब्धि गरेको चिजहरू त्यो 10 दिनमा वर्ष दिनमा आफैले सिद्ध्याउन कुनै समय लाग्दैन, किनभने शरीर रोगी भइसक्छ र आफूले दिएका योगदानहरू पुनः ब्याक आफ्नै लागि खर्च गरेर जिरो ब्यालेन्स, त्यो ब्यालेन्स जिरो हुन पुग्छ। त्यही भएर शरीरलाई समयमै ध्यान दियौँ। यो शरीर जुन साधन हो, जुन प्रयोजन हो यसको, त्यो प्रयोजनमा हामी सधैँ लागिराख्न सकौँ, त्यस्तो किसिमले यो शरीरलाई हामी कायम राख्न सकौँ, यसको स्वास्थ्यलाई हामी कायम राख्न सकौँ र निरोगितामा रहन सकौँ। र हामी व्यक्ति भन्दै शान्तिको लागि पनि व्यक्तिबाट सुरु गर्छौँ, समाजको उन्नति म्याटेरियल उन्नतिको लागि पनि व्यक्तिबाटै सुरु गर्नुपर्ने हुन्छ। तर समाज भनेको तिनै व्यक्तिहरूबाट मिलेर बन्ने भएको भएर समाजले यस्तो कानुन ल्यायो, समाजले यस्तो नियम ल्यायो, समाजले यस्तो गर्न खोजिरहेको छ अथवा देशको यस्तो पोलिसी छ भनेर हामी गर्व गर्ने अवस्थामा त्यसपछि पुग्छौँ जब हामी हाम्रो हरेक व्यक्तिलाई हामीले याद गरिसकेका छौँ, व्यक्तिलाई हामीले चाहिँ एड्रेस गरिसकेका छौँ। दोस्रो महत्त्वपूर्ण, पहिलो हामीले समाजको लागि हाम्रो उपयोगिता भनेको सामान्य कार्य, त्यसपछि कर्तव्य, तेस्रो भनेको विशिष्ट कार्य। यो तीनवटा भनेको शरीरले समाजको लागि र समाजमा बस्ने त्यो जेनेरेसन, त्यो ठुलो समुदायको लागि गर्ने कार्यको लागि शरीर साधन हो। त्यो नगर्दा के हुन्छ भनेर अघिल्लो पाटोमा आयो। अर्को महत्त्वपूर्ण पाटो भनेको हामी आध्यात्मिकतामा जति पनि हामी लागेका छौँ उहाँहरूको लागि पनि अति नै महत्त्वपूर्ण छ। मुक्ति भन्ने चिज स्वामीजी भन्नुहुन्छ, मुक्ति भनेको हाम्रो पापका छापहरू, हामी जन्मनुको कारण के हो, बारम्बार हाम्रो इगो, इम्प्रिन्ट्स र इल्युजन भन्छ। एउटा अहङ्कार र इम्प्रिन्ट, अहङ्कार भनेको आसक्तिको कारणले अहङ्कार र त्यसपछि सँगसँगै आसक्तिहरू। दोस्रो भनेको पापका छापहरू भनेर भन्छौँ हामी, भनेका जम्मै सञ्चित प्रारब्ध कर्मका छापहरू। र तेस्रो भनेको इल्युजन, अज्ञानता। र यो मुक्ति भन्ने चिज तबसम्म पोसिबल छैन जबसम्म यी पापका छापहरू हामीले हटाउन सक्दैन। यी छापहरू हट्ने जम्मा 2टा मात्रै तरिका छन् भनेर वेदाद्री महर्षि भन्नुहुन्छ, जम्मा 2टा तरिका। या त जस्तो दुःख पीडा हामी जीवनमा भोग्छौँ, समस्याहरू भोग्छौँ, हाम्रो दैनिक जीवनयापनमा समस्याहरू भोग्छौँ, बाधा अवरोधहरू देख्छौँ, अथवा शरीरमै चोटपटक दुःख हुन्छ, हाम्रो रिलेसनसिपहरूमा दुःख हुन्छ, पीडा हुन्छ, मानसिक क्षुब्धता हुन्छ, मानसिक रूपमा दुःख हुन्छ। या त त्यसलाई यो दुःख मैले पाएँ, यो मैले कुनै गरेको कर्मको रहेछ भनेर हामीले मानेर त्यसलाई भोगेर, ती दुःखहरू भोगेर ती सिन इम्प्रिन्ट्स, पापका छापहरू हामीबाट बिस्तारै त्यसको भार घट्दै जान्छ। अथवा हामी योगको अभ्यास गर्छौँ,
कुनै पनि तरिकाले हामीसँग योगका धेरै प्रकारहरू छन्। योगको अभ्यास गर्छौं र हामी सदाचारको अभ्यास गर्छौं। हामी जीवनमा सदाचारयुक्त भएर बाँच्ने कोसिस गर्छौं। यो दुईटा मात्रै तरिका छ यी छापहरूलाई हटाउन। र यो जब छापहरूको ब्यालेन्स हाम्रो जिरो हुन्छ त्यति नै बेला हाम्रो त्यो अवस्थामा इगो, हाम्रो आसक्ति कुनै पनि चिजबाट हटेको अवस्था हुन्छ। र त्यही अवस्था हुन्छ जेनरली जति बेला हामीमा ज्ञानको पूर्णता हामीमा आविर्भाव हुन्छ। हामीमा त्यो ज्ञान जस्ताको तस्तै हामी सत्य हौं, त्यही सत्य मात्रै नै छ, अरू केही पनि छैन भनेर बुझ्ने अवस्था पनि त्यही हो। त्यो बाटोमा हामी हिँड्नलाई हाम्रा पापका छापहरू हट्नुपर्ने हुन्छ। तर हामी यसबाट के बुझ्न सक्छौं भने यदि हामीलाई केही दुःखको सामना गर्नु छ, केही पीडाको सामना गर्नु छ भने पनि हाम्रो शरीर जुन साधन हो त्यो बलियो चाहियो, त्यो निरोगी चाहियो, त्यो स्वस्थ चाहियो। हामी योगको अभ्यास गर्छौं, सदाचारयुक्त जीवनको अभ्यास गर्छौं भने पनि हामीलाई शरीर एकदम हेल्दी चाहियो। किनभने यदि शरीर स्वस्थ छैन भने मन स्वस्थ हुन गाह्रो हुन्छ। किनभने मन खाली शरीरका दुःखमा अथवा आफ्ना रिलेसनसिपमा भएका पीडाहरूको बारेमा अथवा समाजमा आफूले गर्न नसकेको बाधा अवरोधका कुराहरूमा त्यसैमा अल्मलिरहन्छ। र जब मन अब त्यसमा अल्मलिन्छ त्यसपछि हाम्रो ऊर्जा, शक्ति र त्यो ज्ञानको अवस्था जुन हामीले प्राप्त गर्ने जुन ब्लिसफुलनेस, आनन्दको अवस्था हो, त्यहाँ पुग्न धेरै गाह्रो छ। किनभने सबभन्दा हामी भन्छौँ हठयोग जुन शरीरलाई सही गर्ने चिज हो, भक्ति योग र राजयोगमा मनको विशेष भूमिका हुन्छ। त्यसलाई हामी यदि शरीर नै अस्वस्थ छ भने सही मार्गमा लगिराख्नको लागि धेरै गाह्रो हुन्छ। त्यही भएर यदि यो धार्मिक अथवा आध्यात्मिक प्रगतिमा पनि दुईटा तरिका छ जाने। एउटा जस्तो छ त्यसलाई भोग्दै जाने र सदाचारयुक्त जीवन बिताउन कोसिस गर्ने, त्यसको लागि पनि शरीर सही चाहियो। योगको माध्यमबाट जसरी हामी भन्छौँ हामी सहस्रार चक्रमा ध्यान गरेर एक एक गर्दै हामीले पापका छापहरू हटाउँछौँ। तर त्यसको लागि त्यो केही समयसम्म आफ्नो शरीरलाई स्थिर राख्न सक्ने, त्यसको कारणले मनलाई स्थिर राख्न सक्ने र त्यो ध्यान गरेर त्यसलाई हटाउनको लागि, छापहरूबाट मेटिनको लागि एउटा शरीरको एउटा आवश्यकता हुन्छ। त्यही आवश्यकतालाई पूरा गर्न स्वामीजीले सरलीकृत फिजिकल यो जुन शारीरिक व्यायामहरूको डिभाइस गर्नुभएको छ। किनभने हठयोग जस्तो योग सबै सिस्टमेटिक रूपमा हरेक उमेरका मान्छेले गर्न सक्दैन। तर जुनसुकै मान्छेलाई पनि जुनसुकै उमेरमा एउटा म के हुँ भनेर एउटा क्वेसन आफ्नो मनमा उब्जिन्छ। त्यही भएर जुनसुकै उमेरमा त्यो इच्छा जागृत भए तापनि हाम्रो शरीरले त्यसलाई कसरी सहयोग गर्न सक्छ भन्ने हिसाबमा उहाँले सरलीकृत शारीरिक व्यायामलाई डिभाइस गर्नुभयो। त्यो के को लागि भने शरीरमा जुन हाम्रो पञ्चभूतले बनेको शरीरमा जुन पृथ्वी तत्त्व फाउन्डेसन फ्रेमवर्क भयो हाम्रो शरीरको लागि। त्यसपछि आकाश तत्त्व त स्वयं जीवन शक्ति हो र बाँकी जुन ताप, वायु र जलको प्रवाह अनि यो बायोम्याग्नेटिजम, जुन बायोम्याग्नेटिजमको प्रवाह र जीवन शक्तिको प्रवाह राम्रोसित होस्, हरेक अङ्ग अङ्गमा होस् भनेर त्यसरी यो फिजिकल एक्सर्साइजेसहरू डिभाइस भएका छन्। ती सबैलाई हामी युज गरौँ, हाम्रो शरीरलाई हामी स्वस्थ राखौँ र यसलाई यो मनलाई हाम्रो जीवन शक्ति जो यसको मूल हो त्यसमा स्थित गरेर हामी मुक्तिको बाटोमा अगाडि बढ्न सकौँ। र यो गर्ने क्रममा हामी यो जति देखिरहेका छौँ हामीले हाम्रो जीवनकालमा अर्को जन्म छ कि छैन हामीलाई थाहा छैन। त्यही भएर यो जन्ममा जति बेला हामीलाई रियलाइज हुन्छ कि ओहो मैले त यो जान्न बाँकी छ भनेर त्यो जन्मलाई पुरा समय प्राप्त होस्, यही जन्ममा नै त्यो सत्यलाई हामी प्राप्त गर्न सकौँ, त्यो मुक्तिको अवस्था हामी प्राप्त गर्न सकौँ, त्यसको लागि एउटा लामो जीवन हामीलाई चाहिन सक्छ। त्यसको लागि कायाकल्प योग भनेर
त्यो वरदानै हो। जसले बुझ्नु भएको छ उहाँले फिल गर्न सक्नुहुन्छ कि त्यो एउटा यस्तो क्रिया हो, यस्तो एक्सरसाइज हो स्वामीजीले जुन दिनुभएको छ मिलाएर हामीलाई। पुरानो यौगिक परम्परा, सिद्धहरूको यौगिक परम्परामा जुन शरीरलाई स्वस्थ राख्ने र जबसम्म म ट्रुथ सत्यको अनुभूत गर्दिनँ तबसम्म म यो शरीर छोड्ने छैन र शरीर छोड्ने बेलासम्म म त्यो मुक्तिको अवस्था, कैवल्यको अवस्था प्राप्त गरिसकेको हुनुपर्छ भन्ने सिद्धान्तमा आधारित भएर जुन कायाकल्पको डिभाइस भएको हो, कायाकल्प योगको, त्यो पनि हामीले प्राप्त गरेका छौँ। यो सबैको उद्देश्य के हो भने आध्यात्मिक उन्नतिमा शरीरले बाधा नगरोस्, आध्यात्मिक उच्चता जुन कैवल्य हो त्यसलाई प्राप्त नगरिकन शरीरले बिचैमा धोका नदियोस्। आत्मा त अमर छ, तर त्यो अमरताले त्यो कैवल्यमा प्राप्त गरेन भने पुनः पुनः शरीर धारण गर्नुपर्ने अवस्था हुन्छ। त्यसलाई हटाउनको लागि कायाकल्प योग र सरलीकृत व्यायाम हामी अभ्यास गरौँ। यो आध्यात्मिक उन्नतिको लागि अति आवश्यक छ। आज अन्त्य गर्दै स्वामीजीले यसलाई दुई भागमा बाँडेर हामीलाई बताउनु भएको छ। हामी त्यसलाई आत्मसात गरौँ कि समाज प्रतिको हाम्रो कर्तव्य छ, त्यसको लागि स्वस्थ शरीर चाहिन्छ। एउटा यो इभोल्युसनले हामीलाई मानव जातिलाई यो ठाउँसम्म ल्याइ पुर्याएको छ र त्यसको हामी एउटा पार्ट हौँ। हामी हरेकले आफ्नो आफ्नो जर्नी, इन्डिभिजुअल जर्नी पुरा गर्नु छ। त्यसको लागि पनि स्वस्थ शारीरिक सुस्वास्थ्य यो एकदम जरुरी छ र हाम्रो उद्देश्य त्यो कैवल्य एकलाई प्राप्त गर्नु छ। त्यही भएर हामी जागरुक रहौँ। हाम्रो शरीर प्रति हामीले कुनै गल्ती गरिरहेका छौँ अथवा गलत कार्य दुरुपयोग गरिरहेका छौँ, शरीरलाई अनावश्यक कष्ट दिइरहेका छौँ, जस्तै गलत भोजन गरेर, गलत आहार विहार गरेर, यसको ओभर युज गरेर, हामीले यसलाई जति रेस्ट चाहिने हो त्यो चिज गर्न नदिएर, जुन हामी भन्छौँ हाम्रो शरीरको ऊर्जा अर्जन र ऊर्जा खर्च हुने चिजहरूलाई हामी याद गरौँ। एडिक्वेट निद्रा लिउँ, एडिक्वेट रेस्ट गरौँ, एडिक्वेटली काम गरौँ, एक्सर्साइज गरौँ, सबै गरौँ र हामी गलत आहार विहार र गलत यसको उपयोग नगरौँ। त्यसैले हामी जागरुक रहौँ कि हाम्रो शरीरलाई कति बेला के चाहिएको छ र त्यति बेला त्यो चिज हामी पुरा गर्ने कोसिस गरौँ र अनावश्यक चिज, दुःख दिने चिजहरूलाई हटाउँ र त्यसले हाम्रो शरीर हामी स्वस्थ राखेर हामी समाजप्रतिको कर्तव्य, आफूप्रतिको कर्तव्य र यो हाम्रो जन्मको मूल उद्देश्य परम सत्ता, त्यो स्थिर तत्व शिव तत्वलाई प्राप्त गर्न सामर्थ्य बनौँ। धन्यवाद। ईश्वरीय शक्तिलाई नमन, स्वामी वेदाद्री महर्षिलाई नमन, यहाँ सबै उपस्थितलाई नमस्कार। बी ब्लेस्ड बाई द डिभाइन। धन्यवाद। धन्यवाद डाक्टर साहब। यो बडा एउटा महत्त्वपूर्ण यो विषय थियो। पहिले मैले केही भन्नुभन्दा पहिले अरू साथीहरूले केही सेयर गर्नुहुन्छ कि? त्यस्तो देखिन। मैले चाहिँ यसमा अलिकति आफ्नो अनुभव चाहिँ थपौँ भन्ने लाग्यो मलाई। यङ एजमा मैले मौका पाएको थिएँ टाइममा यो सत्सङ्ग गोष्ठीहरूमा जाने आफ्नो प्यारेन्ट्ससँग। त्यस बेलाको किताबहरू पनि, पत्रिकाहरू पनि त्यस्तै पाउँथ्यो, जसमा चाहिँ यही सब पढ्न पाउँथ्यो कि यो शरीर भनेको एउटा विकारको चाहिँ पिण्ड हो र यसमा जति पनि अङ्ग छ त्यसमा सबै अङ्गको दोष मात्रै निकालिन्थ्यो र यसले चाहिँ ठुलो बाधक यो भोगमा लाग्नु, यो शरीरको धेरै ख्याल गर्नु, ईश्वरतिर ध्यान नदिएर शरीरको तिर बढी ध्यान दिनु, त्यस बेलाको प्रवचनकर्ताले प्राय त्यस्तै किसिमको उपदेश गरेको अहिले सम्झना आउँछ।
म अब सोचिरहेको छु कि यो हाम्रो स्वामीजीले भन्नुभएको यही विषयमा कति पोजिटिभ रहेछ र त्यो बेला कति नेगेटिभ धारणा प्रस्तुत गरिन्थ्यो र प्राय चाहिँ अब त्यो प्रस्तुत गरेपछि सम्भवतः बुजुर्ग उमेरकाहरूलाई त ठिकै लाग्थ्यो र यङहरूप्रति जो सरकास्ट जस्तो थियो अब म फिल गरिरहेको छु कि हाम्रो यङ एजमा कि यो शरीरमाथि ध्यान नदिनु अनि इक्जाम्पल पनि त्यस्तै दिन्थे अब यङहरूले अब कपाल कसरी कोर्छन् यो कसरी गर्छन् मेकअप कसरी गर्छन् लुगा कति लगाउँछन् खाना कति खान्छन् के खान्छन् यो सबै जरुरी नै थिएन यो शरीर बेकारको चिज हो दुःखको चाहिँ यो दुःखको चाहिँ संसार हो यो शरीर यसलाई ईश्वर भक्तिमा लगाइदिनु यो शरीरमा ध्यान नदिनु अब लागिरहेको छ रियली त्यो गलत थियो त्यसलाई चाहिँ पोजिटिभ हिसाबले लिएको भए सम्भवतः कति चाहिँ पपुलेसनलाई भलो नै हुन्थ्यो र इभन बुजुर्ग पपुलेसनलाई पनि राम्रै लाग्थ्यो होला कि हरेक कुरामा चाहिँ शरीरलाई दुःख दिनुभन्दा बरु त्यो उमेरमा अलिकति बढी नै ध्यान गर्नुपर्ने थियो त्यो उमेर सबै बुजुर्गहरूको तर अब त्यो बेलाको त्यही वातावरण थियो सबैलाई त्यही मन पर्थ्यो र यो हिसाबले मैले सोच्दाखेरि स्वामीजीले दिनुभएको यो भिजन बडा राम्रो छ पोजिटिभ छ र स्वागत योग्य पनि छ र म आफ्नो यो धारणा अथवा अनुभव यहाँ सेयर गरेँ स्वामीजीलाई नमन बडा राम्रो यो पोजिटिभ काम गर्नुभएको रहेछ साथीहरु यसभन्दा नेक्स्ट छ अब हाम्रो आजको अमृत वचन आकृतिजी हुनुहुन्छ आकृतिजी सुनिराख्नु भएको छ भने प्लिज हजुर नमस्ते सर नमस्ते सबैजना a human body is a best picture of human soul आजको थट्स फर द डे और अमृत वचनमा a human body is best picture of human soul Thank you, sir. अब यसलाई चाहिँ इलाबोरेट गर्न यसमा त्यसको के अर्थ कुन प्रसङ्गमा त्यो कसैले भनेको होला उक्ति होला कसैको ठुलो त्यसलाई त्यही छोडेर म खाली के भन्छु भने जब त्यो अवस्था भनेको एउटा मान्छे जब हायर स्टेटमा लिङ्क हुन्छ शक्तिको क्षेत्रमा हाम्रो हिसाबले भन्छु म शक्तिको क्षेत्रमा या त्यो परमसँग बारम्बार उसले साक्षात्कार गरिरहने अवस्थामा हुन्छ तब त्यसको ऊर्जाले हाम्रो शरीरको हार्मोनी शरीरका हरेक अङ्ग प्रत्यङ्गको हार्मोनी र यो ऊर्जाको हार्मोनी यो सबै चिज भनौँ न जल ताप वायु जति छ जीवन शक्ति पृथ्वी आकाश सबै हाम्रो शरीर जति पञ्चभूतले बनेको छ र बायोम्याग्नेटिजम छ त्यसको हार्मोनी गजब हुन्छ र हुने बित्तिकै एउटा यो मार्गमा आध्यात्मिक चेतनाको स्तर एकदम बढी भएका मानिसहरूमा एउटा किसिमको प्रकाश र उनीहरूको नजिकै बस्दा एउटा ऊर्जाको अनुभूति हुन्छ अरू सबैलाई र त्यो हेल्थ जस्तो भए पनि कसैको हुनसक्छ कुनै डिसेबिलिटी भएका व्यक्तिहरू पनि हुन सक्नुहुन्छ फिजिकली तर स्टिल त्यो शरीरले एउटा प्रकाश र एउटा उज्यालोपना अर्को देख्ने मान्छेलाई र त्यो प्रत्यक्ष त्यहाँ अगाडि बस्ने मान्छेमा एउटा ऊर्जा प्रवाहको अनुभूति गराउँछ र त्यो मोर एब्स्ट्र्याक्ट हो र केही हदसम्ममा एउटा सही खानपान सही मेडिटेसन र यो परमात्माको चिन्तन र परमात्माको अनुभवमा बसेका मान्छेहरूको शरीरले त्यो अवस्थालाई पक्कै पनि रिफ्लेक्ट गर्छ यसमा यौगिक परम्परामा हाम्रो सिद्धहरूको परम्परामा यसको अलिकति टेक्निकलिटिज छन् जुन भनेको हामी अहिले अर्को तरिकाले भनौँ हामी 5 वटा कोष भनेर हामीले सुनिराखेका छौँ अन्नमय कोष मनोमय कोष प्राणमय कोष विज्ञानमय कोष आनन्दमय कोष हामी जति पनि ध्यान गरिराखेका छौँ परमात्मालाई साक्षात्कार गर्न खोजिराखेका छौँ भनिराखेका छौँ त्यो
आनन्दमय कोषलाई टच गरेर अथवा त्योभन्दा पनि पार गरेर एकको अवस्थामा एकको अनुभूति गर्ने खोज प्रयासमा हामी लागिरहेका छौँ र हामी त्यो आनन्दमय कोषमा खालि ब्लेस आनन्द हो, त्यो ब्लेस बडी नै भनिन्छ, त्यसलाई हामी प्राप्त गर्न खोजिरहेका छौँ। हाम्रो बडी जस्तो सुकै भनौँ न खराब अवस्थामा भए पनि अथवा त्यति पूर्ण रूपमा पर्फेक्ट अवस्थामा नभए पनि भनौँ, तर जब हामी बारम्बार साक्षात्कार हुन्छौँ त्यो अवस्था ब्लिससँग, त्यसपछि हाम्रा अरू त्योभन्दा लोअर लेयरका बडीहरू पनि बिस्तारै प्युरिफाइड हुँदै जान्छन्, पर्फेक्ट हुँदै जान्छन्। जस्तो अवस्थामा एउटा आनन्दमय कोष पर्फेक्टली हामीले रियलाइज गर्न सक्यौँ भने त्यसपछि बिस्तारै यो विज्ञानमय कोष, प्राणमय कोष, मनोमय कोष र यो अन्नमय कोष जुन स्थूल शरीर हो, ती सबैमा एउटा पर्फेक्सनको आभास आउँछ र त्यसका टेक्निकल प्रक्रियाहरू छन् जुन स्वामीजीले त्यसैलाई सिम्प्लिफाइड गरेर हामीलाई यो सरलीकृत कुण्डलिनी योग दिनुभएको छ। त्यसै भएर आजको चर्चामा त्यो डिटेल्स महत्त्वपूर्ण नहोला, तर मैले के भन्न खोजेँ यी सबै लिङ्क्ड छन्। यदि हामी यो ग्रस शरीर स्थूल शरीरमा त्यो रिफ्लेक्ट हुन्छ भनेर तपाईँले भन्नुभयो, मैले भने यो चारवटा अझै लेयर पार गरेर हामी परमात्माको अनुभूति प्राप्त गर्छौँ र त्यो चारवटामा स्टेप बाई स्टेप हामी त्यो अनुभूति जुन परमात्माको अनुभव र त्यसले को व्यापकता जुन छ ब्लिस बडीमा भइसकेपछि त्यो व्यापकताले हाम्रो सम्पूर्ण लेयरहरूलाई भित्रसम्म छिर्छ, डिफ्युज हुन्छ हाम्रो पुरा शरीरमा र त्यो व्याप्त हुन्छ र त्यो अवस्थामा हाम्रो शरीर पनि परमात्माकै एउटा अनुभूत गराउन सक्ने, अरूलाई त्यसको फिल गराउन सक्ने अवस्थाको बन्न जान्छ। मैले उसमा प्रसङ्गवश यति मात्रै जोड्न चाहे। धन्यवाद। थ्याङ्क यू सो मच सर। साँच्चीकै त्यस्तो यो जुन पुरै बडी प्युरिफाइड भएर हाम्रो शरीरमा चाहिँ त्यो सबै चिजहरू मिल्दाखेरि कस्तो हुन्छ होला भनेर इमेजिन मात्रै गर्न सकिन्छ। अहिले चाहिँ हामी गर्दै जाँदैछौँ मेडिटेसन र कायाकल्प पनि, केही न केही चेन्जेस र केही न केही राम्रो चिज त हामी भित्र गइरहेको छ। थ्याङ्क यू सो मच सर। बिसाइड यो टपिकमा हिजो एउटा इन्सिडेन्ट भएको थियो, क्यान आई सक्छु सेयर गर्न यदि टाइम छ हजुरहरूसँग भने? स्योर प्लिज कन्टिन्यू। रोजन सर हजुर एकदम स्योर। यो सिन इम्प्रिन्ट्सहरूको लागि रिलेटेड छ जस्तो लाग्यो। हिजो एउटा के इन्सिडेन्ट भयो भने एकजना मान्छे आउनुभयो यहाँ, अनि उहाँ अलिकति हि वाज नट फाइन। अब उहाँले चाहिँ पेपरहरू लिएर आउनु भएको थियो कि उहाँलाई चाहिँ अब यो पेनक्रियामा चाहिँ प्रब्लम भयो, बाहिर डक्टर भएको बडीले प्रड्युस गर्न सकेन, अनि उहाँलाई चाहिँ आर्टिफिसियल इन्सुलिन बाहिरबाट दिइराख्नुपर्छ, अनि उहाँ चाहिँ त्यसको लागि सहयोग माग्दै हिँड्नु भएको रहेछ। अनि उहाँको पेपरहरू सबै हेऱ्यौँ, अब त्यहाँ अब सिफारिसहरू 2-3वटा ठाउँबाट ल्याउनु भएको थियो। अनि कुरा गर्दै जाँदाखेरि उहाँले चाहिँ पछि के थाहा भयो भने उहाँलाई हेल्प अब हाम्रो हिसाबले जति सक्छौँ त्यति त गऱ्यौँ, तर लेटर यो थाहा भयो कि उहाँ फ्रड हुनुहुँदो रहेछ होइन। उहाँले चाहिँ झुक्क्याउनु भएको रहेछ, बिकज उहाँले दिएको नम्बरहरू अनि उहाँले भनेको चाहिँ त्यो डिटेलहरू जे इन्फर्मेसन हामीसँग थियो त्यो पछि ट्र्याक गर्दाखेरि त्यो फल्स थियो। अब यसमा मैले त्यो मेरो सिन इम्प्रिन्ट्समा पर्छ कि पर्दैन यो चिजहरू? मेरो इन्टेन्सन त सही नै भयो, तर मैले त गलत मान्छेलाई हेल्प गरेछु नि त। यस्तो केसमा के हुन्छ होला सर? यसमा सिन इम्प्रिन्ट्स भन्ने दुईटा तरिका छन्। एउटा तपाईँले गरेको कार्य, तपाईँको सोच, कार्य गर्ने बेलामा आफूले लिएको विचार, त्यो विचारले प्रस्फुटित गरेको वाणी अथवा कार्य भनेपछि विचार, वचन
वा कार्य तपाईले गरेको तपाईको साइडमा भनेपछि कुनै यसरी बुझ्नुस् यसलाई कि कुनै चिज ढुङ्गा फाल्नुभन्दा अगाडि हात अलिकति पछाडि हामी तान्छौँ त्यो तान्ने अवस्था भनेको हामीले क्रिएट गरेको इम्प्रिन्ट हो। दोस्रो एस्पेक्ट यसको के छ भने जब त्यो व्यक्ति जसप्रति तपाईको विचार वचन वा कार्य लक्षित थियो त्यो व्यक्तिले त्यो रिसिभ गरिसकेपछि तपाईलाई तपाईप्रति गरेको रिएक्सन भनेको उले के फाल्यो तपाईप्रति त्यसले पनि महत्त्व राख्छ। तपाईले एकदम प्रेमपूर्ण कसैलाई कार्य गर्नुभयो कसैलाई मद्दत गर्न खोज्नुभयो तर उले त्यो प्राप्त गरिसकेपछि यति पनि दिने हो यति मात्रै दिने हो तेरो त कहिले भलो नहोस् भनेर तपाईलाई गयो भने त्यो पनि तपाईको इम्प्रिन्टमा जोड्यो किनभने उले त्यसलाई पोजिटिभ मानेन। तपाईले जेसुकै गर्नुहोस् तपाईको एउटा इम्प्रिन्ट आफूले दिँदाखेरि पोजिटिभ थियो उले नेगेटिभली भन्यो जम्मा 10 रुपैयाँ भनेर भन्छन् कहिलेकाहीँ माग्न आउँदा पनि जम्मा 10 रुपैयाँ यति पनि दिने हुँदै जान्छ जबकि त्यो 10 रुपैयाँ पनि तपाईले करुणावश दिनुभएको थियो र उले प्राप्त गरिसकेपछि उले जब त्यो रियाक्ट गर्छ त्यो रियाक्ट गर्ने बेलामा तपाईको अवस्था कस्तो हुन्छ उले फिल हर्ट फिल गर्यो भने वी स्टिल गेट अ ब्याड इम्प्रिन्ट। तपाईले जस्तो सुकै गर्नुभएको नि उले ब्याड तर एउटा यसमा अर्को एउटा चिज हामी यदि अवेर छौं मैले राम्रै गरिराखेको छु र त्यो व्यक्ति जसलाई हामीले सहयोग गर्न खोज्यो उले मलाई नराम्रो भन्यो अथवा उले फ्रडुलेन्ट जे पनि गर्यो उले गलत गर्यो भने यो त उसको पार्ट हो मैले चाहिँ राम्रो गर्न खोजेको हुँ भनेर जागरुक हुनुहुन्छ र त्यो पीडालाई 10 रुपैयाँ दिँदाखेरि तैँले यस्तो भन्ने भनेर मैले रियाक्ट गरिनँ झन् दिइराखेको छु यस्तो गर्ने भने हामी जब क्रोध आउँछ नि अलिकति भन्नको मतलब मैले दिएँ भन्ने चिजको अहंकार त हामीमा छ नि त मैले दिएँ तर यसले मानेन जब दिने एक्टमा आफूलाई राख्नुहुन्न भने त्यसको केही पनि आफूमा सिन इम्प्रिन्ट्स ब्याक हुँदैन। तर अर्को व्यक्तिले यति मात्रै दिने भनेर गाली गर्दा तपाईलाई चोट लाग्यो मतलब तपाईले सिन इम्प्रिन्ट्स रिसिभ गर्नुभयो। अब यो हकमा ऊ फ्रड थियो त्यो र ऊ त तपाईले त्यसलाई ठगे भनेर ऊ मक्ख पर्यो होला तपाईले दिनुभयो तपाई राम्रो गर्नुभयो तर यदि तपाईलाई पछि दुःख फिल भयो कि यो मान्छे त फ्रड रहेछ मैले बेकार दिएछु भने देन देयर इज सम इगो प्ले। यो अरूलाई गाली गरे नराम्रो पिटेको अथवा धेरै गलत गरेको जतिको इफेक्ट नहोला बट योर इगो फेसमा आयो तपाईको आफ्नो किनभने मैले त राम्रो भनेर भनेको नराम्रो रहेछ यसको मतलब म भन्ने चीज सरफेसमा आयो त्यसले त्यति नै जति त्यसको वेट हो त्यति नै त्यसले सिन इम्प्रिन्ट्स क्यारी गर्छ। तर यो अरू मान्छेलाई हर्ट गरेको अथवा हुन्छ नि कहिलेकाहीँ लामो समयसम्म हर्ट हुने चिज गरेको अरूलाई इमिडिएटली समस्या हुने काम गरेको त्यो लेभलको यसको इफेक्ट हुँदैन। यसमा सिन इम्प्रिन्ट्स हर्टको रूपमा पनि हुँदैन तर तपाईको इगो जुन हामी तीनटा चीज भन्छौँ नि इगो इम्प्रिन्ट्स इल्युजन यसमा इगो चाहिँ सरफेसमा आयो यसले कुनै दिन अर्को मौका पायो भने त्यो फ्रड मान्छे अगाडि भेट्नु भयो भने तपाईको त्यो इम्प्रिन्ट्सलाई अझै तगडा बनाउन मद्दत गर्ला यदि तपाई जागरुक हुनु भएन। सो यो जम्मै तीनटा चीज सँगसँगै चल्दछ। एउटा मान्छे इल्युजनबाट डिसइल्युजन भयो भने पनि इम्प्रिन्ट्स र इगो हर्ट्छ भनेको हामी जुन कैवल्यको कुरा गर्छौं जति सुकै मान्छेले खराब काम गरेको भए पनि हामी थुप्रो उदाहरण छन् वाल्मीकिले कसरी चाहिँ एउटा राक्षसबाट अथवा अरूलाई दुःख दिनेबाट सेन्ट भयो जति कैवल्यमा तपाईले टच इल्युजन हट्ने बित्तिकै इम्प्रिन्ट्स र उ त सबै स्वाहा हुन्छ इम्प्रिन्ट्स हट्ने बित्तिकै पनि इल्युजन सबै हट्छ इगो हट्छ इगो हट्यो भने पनि दुईटा अरू चीज हट्छ यी तीनवटा जेनरली सँगसँगै आउँछ। सो यो कार्यमा तपाईले भने सरसर्ती हेर्दाखेरि हुँदैन भनेर अर्थ लाग्न सक्छ बट किनभने तपाईलाई फ्रड भइसकेपछि तपाईलाई चित्त दुख्यो तपाईको इगो सरफेसमा आयो यसको अर्थ के हो भने म्यानिफेस्ट नभएको हो तर त्यो मान्छे फेरि तपाईको अगाडि आइपर्यो भने तपाई एउटा इम्प्रिन्ट्स अझै दह्रो इम्प्रिन्ट्स क्रिएट गर्नुहुन्छ। एउटा सानो धर्का हाम्रो बायोम्याग्नेटिजममा तपाईको कोर्नु भएको छ त्यो यदि अर्कोचोटि फेरि देखियो भने त्यो धर्का
सम्भावना छ यदि जागरुक रहनु भएन। हजुर यसलाई त्यतिमै बिर्सिनु भयो भने इनफ। अब तपाईले खाली के भन्छ बी ब्लेस्ड, तिम्रो यस्तो यो फ्रडुलेन्ट व्यवहारबाट तिमी परिवर्तित हौ र मैले यो राम्रो सोचेर गरेको हुँ, त्यही भएर यो भनौँ न डिभाइनले तिम्रो राम्रो गरोस् सधैँभरि र म विचलित आफूलाई पनि अटो सजेसन हो कि म सधैँ जागरुक रहिरहनेछु र म यसबाट विचलित हुने छैन। यो चाहिँ तपाईको अगाडि बढ्ने कुरा हुन्छ। त्यही भएर तपाईको क्वेसन दुईटा थियो, एउटा इम्प्रिन्ट्स लिन्छु कि लिन्न भन्नाले आफ्नो कर्मले तपाईले लिनु भएन पहिलो पटक, उनले फ्रड भन्ने थाहा पाइसकेपछि तपाईले लिनु भयो सेकेन्ड स्टेपमा। त्यसमा इगो सरफेस भयो र पक्कै पनि अर्कोचोटि तपाईले देख्नुभयो भने या त साथीसँग कुरा गर्नुहुन्छ या यो त फ्रड रहेछ, यसलाई चाहिँ कसैले पनि नगर्नुहोस् है भन्ने एउटा भावना जान्छ। त्यो भनेको तपाईले अलिकति ग्यादर गर्नुहुन्छ, त्यसको वेटेज अलिक कम होला, तर हामी भन्दै जान्छौँ त्यो व्यक्तिको लागि होइन, अर्को व्यक्ति दोस्रो व्यक्ति त्योभन्दा अर्कै त्यस्तै खालको भेट्नुभयो भने त्यो प्रति हामी बढी हार्स हुन्छौँ। त्यही भएर व्यक्ति इम्पोर्टेन्ट होइन, त्यो भावनाले एउटा घर बनाउँछ। त्यसमा इम्प्रिन्ट्स हुन्छ भनेर मानेर आफूलाई त्यो यति नै मैले यसमा। थ्याङ्क यू सो मच सर। तर उसले जाने बेलामा चाहिँ एकदमै धेरै ब्लेसिङहरू चाहिँ दिनुभएको थियो अनि त्यहाँसम्म ठिक छ भएन, तर ब्लेसिङ्समा हामी धेरै उत्साहित भयौँ भने त्यो पनि इगो 3 किसिमले सरफेस हुन्छ नि। या कसैले हामीलाई हर्ट हामीलाई पीडा दियो अथवा केही चिज भन्यो भने या त हामी क्रोध गर्छौँ रिसाउँछौँ, ऊ कमजोर छ भने। हामी कमजोर छौँ भने दुखी पीडा मलाई किन भनेको होला यस्तो मैले त यस्तो के गरेको थिएँ भने दुखी हुन्छौँ, हर्ट हुन्छ। तेस्रो भनेको कोही मान्छेले यसरी आफ्नो गुणगान गाउन थाल्यो भने हामी एकदम प्रफुल्ल हुन्छौँ, खुसी हुन्छौँ। यो 3टा प्रकार हो इगोलाई डिटेक्ट गर्ने। त्यही भएर यसलाई होइन त्यो अरूले भन्दाखेरि सिम्पली ठिक छ, किनभने हामी एज अ कर्टेसी हामी पनि गर्छौँ कतिजनालाई, तर हामी आध्यात्मिकतामा चाहिँ आफूलाई चेक गरिरहनुपर्छ, त्यति मात्रै अवेरनेस हुनुपर्छ। उसले गरेको नगर भन्ने होइन कि हामी अवेर हुनुपर्छ कि यसले मलाई कति फरक पारिरहेको छ। हजुर सर, यस्तै सिचुएसन नेक्स्ट टाइम भयो भने म कसरी अवेर हुन सक्छु? म उसलाई हेल्प गरौँ जानी अब यो त मलाई पछि मात्रै थाहा भयो उहाँ फ्रड हुनुहुँदो रहेछ भनेर, अनि कुनै त्यस्तै अब भेटिन्छ थाहा हुन्छ फर्स्टमै द्याट यो मान्छे अरू यो पिपल इज फ्रड भनेर होइन, त्यतिखेर चाहिँ कसरी अवेर हुने त? व्हाट टु डु? अवेर हुने भनेको मतलब नै के हो भने सही चिजलाई सही हो भनेर त्यस अनुसार कार्य गर्न सक्नु र गलत छ भनेपछि त्यो गलतलाई आफूले बढावा नदिनु। जागरुक हुनु भनेको त त्यही हो नि होइन। हामीसँग इन्फर्म छ, मैले थाहा पाइसकेँ कि यो मान्छे गलत हो भनेपछि उसलाई म गलत मान्छेलाई सहयोग गर्दिनँ। एकचोटि माग्न आएकोलाई दिनै पर्छ भन्नु हामी जागरुक भएको होइन नि। जस्तो अवस्था छ त्यसमा सही डिसिजन लिन सक्नु जागरुकता हो। त्यो भनेको तपाईँलाई थाहा भइसकेपछि कुरा, थाहा भएन भने त फेरि पनि तपाईँ त्यही गर्नुहुन्छ, म पनि त्यही गर्छु। तर त्यो अर्को व्यक्तिलाई थाहा गरिसकेपछि ऊ गलत रहेछ भनेर थाहा भयो भने वी जस्ट ब्लेस, त्यति मात्रै मैले भन्नुभयो। तपाईँले थाहै पाउनु भएन भने त फेरि पनि तपाईँ त्यही गर्नुहुन्छ। आफूले सक्दो सहयोग त हामी गर्छौँ नि, तर यदि थाहा छ कि सुरुमा यो मान्छे गलत छ भनेर त्यसपछि हामी सहयोग गर्दैनौँ, त्यसको कुनै इम्प्रिन्ट्स लाग्दैन। तर त्यसलाई गाली गर्दै पनि हिँड्दैनौँ, हामी ब्लेस नै गर्छौँ, तिमी सुध्र, म तिमीलाई गर्दिनँ किन मलाई थाहा छ तिमी गलत गरिराखेको छौ, तर आई होप यु विल डु बेटर इन द फ्युचर। हजुर, सो उसलाई ऊ हर्ट त होला मैले सहयोग नगर्दा, तर त्यसको चाहिँ मलाई रिफ्लेक्सन केही हुँदैन। हर्ट हुने भने त एउटा कुरा के बुझौँ भने हाम्रो बोली र बाणीमा त्यति नै शक्ति हुन्छ जति हाम्रो विचार र त्योभन्दा भित्रको लाइफ एनर्जीमा जति सङ्कल्प शक्ति दर हुन्छ। त्यही भएर जो व्यक्ति फ्रड छ उसले गरेको गाली अथवा उसले भनेको जुन सुपरफिसियल उसको एक्टिभिटिज हुन्छ त्यसमा कुनै पनि फोर्स हुँदैन, किनभने उसको भित्र उसको आत्मालाई थाहा हुन्छ कि ऊ गलत गरिराखेको छ। त्यही भएर उसको गलत कार्यमा
उसको एनर्जीले सहयोग गरेको हुँदैन। अब यो कसैको हुन सक्छ, जस्तै हामीले पुरानो जमानामा जस्तो ठुला तान्त्रिक गलत गर्ने राक्षसहरूको कथा सुन्छौँ, एकदम कति हजारौं वर्ष चाहिँ तपस्या गर्छन्, तर माग्ने बेलामा के माग्छन् भन्दाखेरि यो संसारकै अधिपति हुन पाऊँ, इन्द्रको चाहिँ इन्द्रासन कब्जा गर्न पाऊँ, त्यस्ता केही मान्छे होलान् तिनीहरूले गलत गर्न सक्छन्। तर इन जेनरल जसको ब्याकमा त्यस्तो ठुलो तपस्या या त्यस्तो ठुलो आत्मिक शक्ति छैन, तिनीहरूले गरेको कुराको कुनै पनि हामीलाई इफेक्ट हुँदैन। हामीले इम्प्रिन्ट्स लिने कुरा हुँदैन, तर हामी त्यसबाट दुखी भयो भने बल्ल इम्प्रिन्ट्स बनाउँछ। गरेको कार्यको इम्प्रिन्ट्स भनेको दुईटा स्टेपमा हुन्छ। अरूले गरेको कार्यको भनेको एउटा स्टेपमा हुन्छ, हामीले रिसिभ गरेपछि। उसले गरेको चिजले मलाई दुःख लाग्यो, यसको पनि नराम्रो होस् भनेपछि अनि हामीले इम्प्रिन्ट्स बनाउँछौँ। उसले गलत गर्दा डबल इफेक्ट हुन्छ, आफूले हर्ट हुँदा सिंगल हुन्छ, तर त्यसको इगोमा इम्प्याक्ट पर्छ। यो फेरि अझै पनि डिटेलमा पछि पनि कुरा गर्न सक्छु। थ्याङ्क यू सर। थ्याङ्क यू आकृतिजी। अब साथीहरू हामी एन्डतिर आयौँ, टाइम पनि भयो। यहाँहरूको सहमति छ भने आजको कार्यक्रम यही समाप्त गरौँ। आजको कार्यक्रमको लागि सहमति दिनुहोस्। आज कार्यक्रम प्रस्तुत गरिदिनु भएकोमा डाक्टर रोजन घिमिरेज्यूलाई धेरै धेरै धन्यवाद पनि छ र हामीहरू एकपल्ट विश गरौँ उहाँलाई धन्यवादको रूपमा। डाक्टर रोजन घिमिरे बी ब्लेस्ड, बी ब्लेस्ड, बी ब्लेस्ड। डाक्टर रोजन घिमिरेको परिवार सबैजनालाई बी ब्लेस्ड, बी ब्लेस्ड। आकृति ढुङ्गानाजी धन्यवाद तपाईँले पनि राम्रो छलफलको लागि र आजको अमृत वचनको लागि। आकृतिज्यूलाई हामी विश गरौँ। आकृतिज्यू बी ब्लेस्ड, बी ब्लेस्ड, बी ब्लेस्ड। आकृतिज्यूको परिवार सबैजनालाई बी ब्लेस्ड, बी ब्लेस्ड। साथीहरू अब आजको दिन समाप्त गरौँ। आजको दिन सबैजनाको शुभ होस्, राम्रो होस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदान्तलाई नमन। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सधैँ रहिरहोस्। धन्यवाद। बी ब्लेस्ड, बी ब्लेस्ड।